नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द यति बेला सुन प्रकरणले देश तातिएको स्थिति छ सुन तस्करीको जालो कहाँसम्म होला र के होला भन्ने आम कौतुहलता एकातिर छ अनि विभिन्न व्यक्तिहरूका तर्फ यति बेला आशङ्काका सुईहरू तेर्सिएको स्थिति छ र सँगसँगै नेकपा एमाले जसले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने र त्यो नबनाएसम्म संसद चल्न नदिने भनेका कारणले अहिले संसद रोकिएको संसद स्थगित भएको स्थिति पनि छ हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरौँ र अन्य समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता सांसद सूर्य थापा उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ म ठिक छु यो सुन, सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्यो त्यो नबनाएसम्म हामी संसद चल्न दिँदैनौँ भनेर तपाईँहरूले भनिसकेपछि अहिले संसद पनि स्थगित भएको स्थिति छ तपाईँहरूले भनेको त्यो उच्चस्तरीय छानबिन समिति चाहिँ कस्तो हो को को रहने के हुने र त्यसले चाहिँ दुधको दुध पानीको पानी छुट्याउँछ पानी कि के तपाईँलाई म सुरुमै अलिकति करेक्ट गर्न चाहन्छु हामीले संसद चल्न दिन्नौँ भनेका छैनौँ हामीले संसदमा उच्चस्तरीय समिति चाहिँ गठन गर्न माग गरेका छौँ तर त्यहाँ गृहमन्त्री बोल्दैन त्यहाँ सरकार बोल्दैन अनि त्यसपछि सत्ता पक्षले नै हिजो चाहिँ गृहमन्त्रीलाई पहिला बोला गृहमन्त्री बोल्ने भन्ने छलफल चल्यो हामीले गृहमन्त्रीलाई बोल्न दिने गृहमन्त्रीले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी के हो बताउने तर हामीलाई चित्त बुझेन भने संसद अगाडि बढ्दैन भनेका छौँ हामीलाई चित्त बुझेन भनेको छानबिन समिति गठनको कुरा चाहिँ गृहमन्त्रीले गर्नु भएन सरकारले गरेन भने चाहिँ संसद अगाडि बढ्दैन भनेका छौँ त्यसो भए हाम्रो संसद अवरोध मुख्य कुरा होइन छानबिन समिति मुख्य कुरा यसको अर्थ उहाँहरू छानबिन समिति बनाउन तयार देखिनु भएन छैन उहाँहरू छानबिन गर्न तयार हुनुहुन्न अब सुन तस्करीको एउटा पार्टका रूपमा सरकार छ भनेर हामीले भन्दै आएका छौँ किन भन्नुहुन्छ भने भन्सारको संसार छलेर सुरक्षाको त्यति ठुलो डीआईजी को कमान्ड डिआइजीको कमान्डमा एउटा प्रदेशको सुरक्षा हेरिन्छ <laughs> एउटा प्रदेशको सुरक्षाको कमान्ड हाराहारीको कमान्ड चाहिँ एयरपोर्टको सुरक्षाका निम्ति नेपाल प्रहरीले जनशक्ति नेपाल प्रहरीको अधि अधिकृतहरू पठाउँछ जवानहरू पठाउँछ सुरक्षाको त्यो संयन्त्र छ <laughs> तर सुन चाहिँ एक क्विन्टल सुन ट्याक्सी चढेर सिनामङ्गलतिर घुमिराख्छ र त्यस बेलामा चाहिँ राजस्व अनुसन्धान विभागले भेटाउँछा त चाहिँ जफत गर्छ पक्राउ गर्छ यो स्थिति त छलङ्ग भएको छ नि अब आज चाहिँ दर्जन दिन भइसक्यो न त सुरक्षाको सेट फेरबदल भएको छ न भन्सारको सेट फेरबदल भएको छ न कसैले जवाफदेही त लिएको छ गृहमन्त्री जवादै हुनुहुन्न उहाँ त म भ्रष्टाचार विरोधी अभियानमा छु भनेर भन्नुहुन्छ यो हावादारी भ्रष्टाचार विरोधी अभियानको उहाँ एक्लै अभियन्ता हुनुभएको छ एक क्विन्टल सुन चाहिँ कसरी हावादारी जस्तो ललिता निवास प्रकरणमा त्यो अनुसन्धान अगाडि बढ बढिरहेको छ गृहमन्त्री होइन नक्करी रा। भुटानी शरणार्थी प्रकरणको त्यत्रो त्यो विषय बाहिरी होइन अहिले सुन प्रकरणमा पनि केही नभएको हो कि जस्तो योभन्दा अगाडि हेर्ने हो भनेदेखि कम्तीमा अहिले सुनको क्विन्टल त समातिएछ होइन तर योभन्दा अगाडि त सुन नै कहाँ हुन्थ्यो कहाँ हुन्थ्यो कहाँ बेपत्ता हुन्थ्यो त्यो नै थाहा हुँदैन थियो भने अलिकति तपाईँलाई तथ्यमा बताउँछु के आयातीत वस्तु मिश्रित धातुको आइटम त्यसलाई कन्सोल भन्छ हङकङबाट क्या क्याथे पेसिफिक एयर कार्गो मार्फत तेत्तिस पटक नेपाल भित्रिएको छ यही पछिल्लो नारायण काजीजीकै कार्यकालमा तर उहाँलाई त्यो थाहा छैन उहाँ मस्तराम निद्रामा हुनुहुन्छ गृहमन्त्रीको नाम नारायण काजी होइन ना मस्तराम श्रेष्ठ राखे हुन्छ भन्छु म किनभने तेत्तिस पटक त्यो भित्रिएको छ एकपटक के बिग्रियो तल बितल र उहाँहरूको सेटिङ भत्किएर सिनामङ्गलमा ट्याक्सीमा चाहिँ सुन भेट्यो भन्सारको संसारले भेटेन सुरक्षाको संयन्त्रले भेटेन उहाँहरूलाई अत्तोपत्तो छैन अत्तोपत्तो भए पनि आँखा चिम्लिनु भएको छ बाइस पटक एक्सरे मेसिनले कैफियत देखाएको सि चाहिँ सामान त्यो सुन थियो त्यो पास भएको छ माघको अन्तिमतिर नौ केजी चाहिँ सुन इलेक्ट्रिक सिगरेटमा हालेर ल्याइएको थियो त्यो जफत गऱ्यो भन्सारले तर गोदामबाट त्यसलाई चाहिँ एक्सचेन्ज गरियो र बाहिरबाट इलेक्ट्रिक सिगरेट त्यहाँ राखियो सुन भएको सिगरेट त्यहाँबाट लगियो <laughs> योसम्मको चाहिँ भएको छ र रोहितजी तपाईँले एकदम दुई तिनवटा प्रसङ्ग उठाउनुभयो नक्कली भुटानी शरणार्थी प्रकरण त्यसमा नारायण काजीको के हात ललिता निवास प्रकरण त्रिताल छानबिन समिति बनाएको त आज होइन त्यो विषय आएको त तिन वर्ष चार वर्ष पाँच वर्षै हुन लाग्यो त्यो विषयमा ग्याम्ब्लिङ छ प्रधानमन्त्रीहरू नै संलग्न भएर सचिवहरू नै संलग्न भएर मन्त्रीहरू नै संलग्न भएर सिङ्गो क्याबिनेट संलग्न भएर सरकारी जग्गालाई व्यक्तिगत बनाइएको छ भन्ने त्यो रिपोर्ट दिने त तिर्ताल आयोगको प्रतिवेदन हो नि त त्यसो भएर यहाँ अहिले चाहिँ म के भन्न चाहन्छु भने अहिले नक्कली हौवा सिर्जना गर्ने कामतिर नलागौँ तर त्यसका प्रतिवेदन यति बेला आयो होइन नि त अलि अगाडि आएको थियो जस्तो एकै छैन है तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो तपाईँहरू सरकारमा हुँदाखेरि खै कोही समातिएनन् क्यारी कि समातिए त्यो हामीलाई थाहा नभएको कि होइन हामीले समात्ने काम हुन्छ नि समातिने काममा चाहिँ गृहमन्त्रीको त्यो जो जस भए पनि जे भए पनि त्यसलाई दिन कन्ज्युसै गर्ने आफ्नो होइन होला यस्तो छ तर उहाँको भूमिका नै होइन भन्न सकिन्छ तिर त्यस्ता जो केही त्यसलाई राम्रा काम मान्ने हो भनेदेखि हो कामहरू होइन होइन उहाँले उहाँले चाहिँ के गर्नुभएको छ भन्नेतिर उहाँलाई उहाँको एसेसमेन्टतिर म लाग्दिनँ उहाँले गरिरहेको नक्कली दाबीको मात्रै मैले कुरा गरेको कुरा के हुन्छ भने त्यतिखेर त तपाईँले हो हाम्रो मिलिजुली सरकार माओवादी चाहिँ मेजर फ्याक्टरै थियो त्यहाँ आठवटा मन्त्रालय माओवादीसँग थियो अब तपाईँले देख्नुभयो प्रधानमन्त्रीदेखि पार्टी सदस्यसम्म हाम्रो नेतृत्वलाई हटाउने गोरखधन्दामा उहाँहरू हुनुहुन्थ्यो कुनै काम गर्न उहाँहरू दिनुहुन्थेन म त्यतिखेर प्रधानमन्त्रीको सल्लाहकार थिएँ नि त होइन त्यो देखिएको थियो त्यो त्यो सरकार ढालिनुको मेजर फ्याक्टर के हो बताउँ मैले आज तपाईँलाई भनिदिनुहोस् त के हो ललिता निवास प्रकरणमा माधव नेपालजीको संलग्नता सहितको प्रतिवेदन जुन आयो माधव नेपालजीको नेतृत्वको क्याबिनेटले गरेका डिसिजनहरू त्यसले चाहिँ एकदम लिपिबद्ध गरेर ल्यायो उहाँसँग पनि बयान लियो यी सबै चिजहरूको आधारमा माधव नेपालजी त्यसपछि केपी ओलीलाई बालकोट नपठाइकन आराम नगर्ने भनेर उहाँ गर्न मिल्ने नमिल्ने सबै ग्याम्लिङमा लाग्नुभयो त्यसो भएर त्यतिखेर ते प्रतिवेदन आउने कुरा एमालेकै एमाले, एमाले र माओवादी मिलेर मा नेकपा बनेको स्थिति थियो तर नेकपा एमालेकै पूर्ववर्ती व्यक्तिहरू संलग्न रहेको पनि त त्यतिखेर एमालेको नेतृत्वको सरकारकै बेलामा त्यो चिज ल्याइएको थियो र त्यही कारणले पार्टी विभाजन त्यही कारणले भएको त्यसपछि सरकार ढाल्न उहाँ त्यही ढङ्गले उद्धत हुनुभएको प्रचण्डसँगको साँठ गाँठमा त्यही कारणले लाग्नुभएको उहाँको असुरक्षा फिलिङ त्यही कारणले हो एमालेको सरकार ढालेर शेरबहादुर देउवाको सरकारका निम्ति उहाँ समावेदन हाल्ने अनि सर्वोच्च अदालतमा रिट हाल्नेदेखि पार्टीभित्र चाहिँ हटाउन अभियान चलाउने काममा त त्यसपछि लाग्नुभयो भने तपाईँहरू जे कुरा भन्नुभयो नि यो कुरा तपाईँहरू सरकारमा रहेको बेला चाहिँ नि हामीले यो गर्न खोजिरहेको हो हामीले ललिता निवास जग्गा प्रकरणमा माधव नेपालसहितका नेता हाम्रै पार्टीका नेताहरूको उहाँहरूको यस्तो आशा यसरी चाहिँ हामीलाई यो अप्ठ्यारोमा पार्न खोजियो रुकु भनेर जनतालाई तपाईँहरूले किन नभए भनिएका छन् विषयहरू त्यतिखेर आएका छन् तर यो तपाईँहरूले तर पार्टीमा के हुन्छ भने एउटै पार्टीमा हुँदा व्यक्ति जवाफदेही हुने ठाउँमा व्यक्ति जवाफदेही हुन्छ तर व्यक्ति जवाफदेही नहुने ठाउँमा पार्टी संस्थागत रूपमा जवाफदेही हुन्न नि जस्तो म व्यक्तिगत रूपमा जवाफदेही हुने विषयमा पार्टी सामान्यत जवाफदेही हुन्न मै हुनुपर्छ यस हिसाबका चाहिँ जवाफदेताका कुराहरू छन् त्यसो भएर त्यतिखेरको सरकार त्यतिखेरको एकता भङ्ग हुने चाहिँ विघटन हुने र नयाँ कोर्समा जाने कुराको एउटा मेजर फ्याक्टर त्रिताल कार्यदलको त्यो छानबिन समितिको प्रतिवेदन नै हो त्यसले चाहिँ औल्याएका पात्रहरूको छटपट्टि नै हो उनीहरूले सुरक्षाको छाता खोज्नका निम्ति चाहिँ गरेको क्रियाकलाप नै हो र तपाईँ आज देख्नुहुन्छ उन्चास सालमा टिप्पणी लेख्ने सेक्सन अफिसरलाई उहाँहरूले पक्राउनु भएको छ उन्चास सालमा शेरबहादुर देववा गृहमन्त्री हुँदा हुँ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा वारेल, तरह, सथी, सथी को सेक्सन अफिसरलाई उहाँ उहाँहरूले पक्राउनु भएको छ उन्चास सालकै म भन्दैछु तर सतसठी अठसट्ठी सालमा छैसठी सत्सठी सालमा आउँदा अठसट्ठी सालमा आउँदा निजी बनाउने सरकारी जग्गा व्यक्तिको नाममा बनाउने अनि गुठीको नाममा बनाउने टिकिन्छ गुठीका नाममा बनाउने त्यसलाई व्यक्तिको नाममा बनाउने क्याबिनेटको डिसिजनका निम्ति दुईजना व्यक्तित्वहरू पूर्व प्रधानमन्त्रीहरू सबैले भनेको छ आज सोसाइटीले भनिरहेको छ त्यसबारे चाहिँ नारायण काजीजी के भन्नुहुन्छ म तपाईँ तपाईँको यो संवाद मार्फतै सोध्न चाहन्छु उहाँको कोसिसमा उहाँले केही गरिरहनु भएको छैन अहिले सिआइबीले ठिकै ढङ्गले काम गरेका छ उहाँले रोक्नु भएको छैन म यति कुरामा उहाँलाई जस दिन्छु रोक्नु रोक्नु चाहिँ भएको छैन रोक्नु भएको छैन तर उहाँले के के गर्नुभएको छ नक्कली भुटानी प्रकरणमा पनि मेट्रोमा हाम्रा बयानहरू चाहिँ गलत गराइयो मेट्रोमा लगेर भनेर भन्ने चाहिँ कतिजना छन् तपाईँले हेर्नु भएको छ त्यो त्यो अध्याय हेर्नुभएको छ त्यो पाटो हेर्नु भएको छ नारायण काजी श्रेष्ठ र अरू को कसको उपस्थितिमा त्यो गरिएको छ टाढा जानु पर्दैन नि त्यही भद्रबन्दी गृहमा केन्द्रीय कारागारमा भएका व्यक्तिहरूले मेट्रोमा गरेको बयान र अनि अदालतमा पुगेर गरेको बयान हेर्नुभयो भने छर्लङ्ग हुन्छ दुईजना व्यक्ति बाहेक सबैलाई मेट्रोमा किन लानुभयो उहाँहरूले बालकृष्ण खाँड र टोपबहादुर रायमाझीलाई चाहिँ लैजानु भएन ना। अरूलाई नारायण काजीजीको नै इन्ट्रेस्टमा चाहिँ त्यहाँ किन लैजानु हो भन्ने कुराका पनि क्वेसन छन् यो चाहिँ राज्यका निकायहरूले निर्मतापूर्वक निष्पक्षतापूर्वक र दुराग्रह नराखिकन छानबिन गर्नुपर्छ र जो दोषी हो त्यसलाई कारवाही गर्नुपर्छ जो चाहिँ निर्दोष छ त्यसलाई फसाउने प्रपञ्च हुन्न भन्ने कुरा चाहिँ अहिले अहिले जस्तो तपाईँहरूले जो उच्चस्तरीय छानबिन समिति बन्नु पऱ्यो होइन दोषीलाई कारवाही हुनुपऱ्यो भनेर जे भनिरहनु भएको छ दोषीलाई कारवाही हुनुपऱ्यो भनेर भन्नु यो राम्रो कुरा हो होइन जस्तो यति बेला मैले अघि नै पनि भने यसो भन्न सकिन्न कम्तीमा त्यो सय केजी सुन त्यो तस्करकै चाहिँ पुग्न पाएन कम्तीमा समातियो उति बेला तेत्तिस किलो जुन सुन थियो जति बेला तपाईँहरूकै पार्टी नेतृत्वको सरकार थियो त्यो सुन कहाँ छ भन्ने पनि मान्छेहरूलाई थाहा छैन भने कम्तीमा यति चाहिँ राम्रो भयो है भनेर भन्न सकिन्छ या त्यो प्रकरण र यो प्रकरणलाई कसरी तपाईँ तुलना गरेर सुन प्रकरणका त्यसका चाहिँ त्यो सुन ओसार पसार गर्ने कारोबार गर्ने ल्याउने व्यक्तिहरू त कोही मारिए कोही जेलमा छन् यो अध्याय ख्याल गर्नु आशै छैन सुन सुन कहाँ पुर्याउनु राज्यका संयन्त्रहरूले सुन चाहिँ ले त्यो भेटाउन सकेनन् त्यतिखेर पनि सार्वजनिक भएको तथ्य हो तर त्यसको चाहिँ अभियुक्तहरू दोषीहरू कारोबारीहरू ती त कि अहिले जेलमा छन् कि चाहिँ सायद सनम साक्यो कि के त उनी मारिए होइन यसको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो किन आएको छ सुन क्विन्टलका क्विन्टल सुन नेपालमा किन आउँछ नेपालको खपतका लागि हो यसको यसको सुनको तस्करीको सञ्जालका बारेमा तपाईँहरू जानु भनेको त्यो सुन बाहिर पुगिसक्यो त्यो सुन चाहिँ कहाँ पुग्यो म त त्यो छानबिनको संयन्त्रका बारेमा अपडेट छैन

त्यति बेला चाहिँ किन रा कम्तीमा त्यति बेलाको जो गृहमन्त्री हुनुहुन्थ्यो नि उहाँलाई पनि यो प्रकारको दबाब किन दिएन तपाईँ कि त त्यो सुन कहाँ छ पत्ता लगाउनुहोस् ल्याउनुहोस् मलाई मान्छे समात्नुभयो ठिक छ राम्रो गर्नुभयो त्यो तेत्तिस ते केजी केजी सुन पनि खोजेर ल्याउनुहोस् नभए तपाईँ राजीनामा दिनुहोस् भनेर किनभने अलिकति कन्टेक्स्ट हुन्छ विषयको कन्टेक्स्ट हुन्छ तपाईँले विषयको कन्टेक्स्ट भुलेर छलफल नगर्नुहोस् कन्टेस्ट के थियो भने त्यो रामबहादुर थापा गृहमन्त्री भएपछिको अहिले नारायण काजी गृहमन्त्री भए जस्तो कारोबार थिएन त्यो त्योभन्दा अगाडिको सरकारको पालाको कारोबार थियो र त्यो त्यो विषयमा चाहिँ त्यतिखेर त्यो विषय जब आयो अनि चाहिँ सुन सुनखोजी गर्ने त्यसका कारोबारीहरू खोजी गर्ने का कारो सबै कामहरू त्यसपछि भएको तपाईँले त्यो चाहिँ हेक्क राख्नुहोस् फागुन तिन गते सरकार बन्यो त्यसपछि चाहिँ अघिल्लो सरकारको पालाको कारोबार हो त्यो देउबा सरकारको पालाको कारोबार थियो यो अहिलेको सरकारको कारोबार हो तपाईँले दुईवटा कुरा हाम्रो कुरामा अन्तर गर्नुहोस् नारायण काजी श्रेष्ठजी गृहमन्त्री हुनुहुन्छ उहाँलाई केही अत्तोपत्तो भएन प्रधानमन्त्री कार्यालय मातत्को राजस्व अनुसन्धान विभागले चाहिँ थाहा पाएर एक क्विन्टल सुन सिनामङ्गलमा ट्याक्सीमा राखिसकेपछि लोड गरिसकेपछि पक्राउ गर्यो नारायण काजीजीलाई किन थाहा भएन जब कि एकजना डिआइजी सहितको कमान्डमा चाहिँ एयरपोर्टको सुरक्षाको समग्र प्रबन्धमा त नेपाल प्रहरी सक्रिय छ गृह प्रशासन गृह मन्त्रालय गृह मन्त्री मातत्को संयन्त्र छ त्यो चाहिँ कार्गोको भण्डार के अरे गोदामको त्यो चाहिँ गेट क्रस गरेर ट्याक्सीमा लोड भइसकेपछि बाहिर पुगेपछि त्यो चाहिँ कसरी चाहिँ राजस्व अनुसन्धानले पक्रयो पुलिस नेपाल प्रहरीले किन त्यो पक्रिन सकेन नारायण काजीजीले किन त्यसबारेमा थाहा पाउनु भएन किन गृह मन्त्रालय मस्त निद्रामा सुत्यो हाम्रो त प्रश्न यो हो नि त विषय र कन्टेक्स फरक छ हिजो mm -hmm. र आजको विषय र कन्टेक्स फरक छ आज चाहिँ नारायण काजीजीलाई मैले सोधेको छु राजीनामा दिनुपर्छ तपाईँले नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने मान्छे म हुँ म मा चाहिँ सुरुमा सबभन्दा पहिला यो विषयमा प्रश्न उहाँलाई प्रश्न उठाउने मान्छे प्रश्नको घेरामा हुनुहुन्छ भन्ने मान्छे म हुँ मैले सोधेको छु तपाईँको गृह प्रशासन कहाँ सुतेको थियो तपाईँले बाहिर निकै भ्रष्टाचार विरोधी कुरा गर्नुहुन्छ एक क्विन्टल सुन कसरी पुग्यो सिनामङ्गल मलाई यति जवाब दिनुहोस् तपाईँको चाहिँ गृह प्रशासन कहाँ थियो कहाँ सुतेको थियो भन्सार कहाँ थियो मैले अर्थमन्त्रीजीलाई पनि भनेको थिएँ सहसचिवको नेतृत्वमा भन्सार एयरपोर्टमा चाहिँ त्यो मातत्को भन्सार विभागका युनिटहरू छन् अनि डिआइजी नै त्यहाँ रहने चाहिँ सुरक्षा प्रबन्ध छ यी निकायहरू कहाँ थिए त उनीहरूको त कुनै जानकारीका विषय भएनन् mm. उनीहरूले त थाहा पत्तो पाएनन् नि अर्को गृह प्रशासन अर्थ मन्त्रालयको संयन्त्र त्योभन्दा बाहिर गएर जुन विषयको सबभन्दा बढी उहाँहरूले आलोचना गर्नुभएको थियो हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा राजस्व अनुसन्धान विभाग सम्पत्ति शुद्धिकरणसन्धान विभागको ऊ चाहिँ प्रधानमन्त्री कार्यालय मात किन लैएको थियो भन्ने चाहिँ यी सबै खालका चिजहरू देखेर नै लगिएको रहेछ नि त आज प्रधानमन्त्री माततको कार्यालय माततको एउटा विभागले खास गरी राजस्व अनुसन्धान विभागले सुन एक क्विन्टल सुन सिनामङ्गलमा चाहिँ भेटायो सिनामङ्गलमा ट्याक्सी चढेको अवस्थामा भेटायो मैले सहसचिव चाहिँ नवराज ढुङ्गानाजीको नेतृत्वको राजस्व अनुसन्धान विभागको राजीनामा मागेको छैन नि त उहाँहरूले त गर्नुभएको कामका निम्ति धन्यवाद दिएको बधाइदिया छौँ देशको हित चिताएर काम हिजो का एमाले नेतृत्वले गरेको हुन त नेकपा थियो यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो होइन हिजोका दिनमा एमाले आजको एमाले नेतृत्वले गरेको निर्णयका कारण त्यो सय केजी सुन समातियो हिजो त्यो निकाय त्यहाँ लानु गलत थियो भन्ने कुच्छोकमल दालजी शेरबहादुरजी नारायण काजीजी धेरैजीहरू आज चाहिँ उहाँहरू सरकारमा गएको पहिले र अहिले गरेर झन्नै अढाई वर्ष तिन वर्ष पुग्न लाग्यो तर उहाँहरू बेखबर हुनुहुन्छ हिजो केमा आलोचना गरियो भन्ने बारेमा उहाँहरू मौन हुनुहुन्छ कुनै जवाफ दिनुभएको छैन आज त्यही निकायले एक क्विन्टल सुन सिनामङ्गलमा ट्याक्सीमा सवार भइरहेको बेलामा पक्रेको यो त मान्नुहुन्छ नि तथ्य त यही हो नि त्यसपछि उहाँहरूले कुनै पश्चाताप पनि गर्नुहुन्न हामीले हिजो गल्ती गरेछौँ यसो भन्न पनि गर्नुहुन्न निर्णय गर्नुहोस् न आजको आज गृह मन्त्रालय अर्थ मन्त्रालयमा कहाँ फकाउ पठाउने हो फर्काउने हो त्यो किन गर्नु भएन त तिन वर्ष बित्दासम्म त्यसो भएर उहाँहरूको आलोचना गलत थियो अनुचित थियो र उहाँहरू चाहिँ तथ्यभन्दा बाहिर हावादारी तरिकाले चाहिँ आलोचनाका लागि आलोचना गर्नुभएको थियो आज आफू प्रधानमन्त्री त पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्छ नि हिजो हिजो प्रदर्शनी मार्गमा एकदम चाहिँ निकै ठुलो स्वरमा चाहिँ विरोध गर्ने मान्छे उहाँ होइन तर प्रधानमन्त्री हुँदा किन ती निकायहरू त्यहीँ राखिरहनु भएको छ हिजो गलत थियो भने आज सही गर्नुहोस् न तर आज हिजो जे गलत थियो भन्ने निकायहरू थिए ती निकायले नै भन्सारको संसार सुरक्षाको चाहिँ यो प्रबन्ध यो चिजले नदेखेका लुपोल्सहरू सेटिङहरू साँठगाँठहरूलाई समेत हेरेर चाहिँ हा त्यो त्यसलाई पनि क्रस गरेर बाहिर गएको एक क्विन्टल सुन पक्राउ गर्ने त राजस्व अनुसन्धान विभाग हो नि त तपाईँ यो त तथ्य मान्नुहुन्छ नि अब यो तपाईँहरूले अघि अघि मैले कार्यक्रमको सुरुमा पनि सोधिरहेका थिएँ कार्यक्रमको सुरुवात नै मैले त्यहीँबाट गरिरहेको छु जुन तपाईँहरूले उच्चस्तरीय छानबिन समिति भनेर भन्नुभएको छ नि त्यो उच्चस्तरीय भनेको चाहिँ कुन तह त्यस भने विभिन्न छन् अहिले सरकारले हामीले गरिराखेका छौँ नि भनेर भनेको छ उपसचिव पहिला आम प्रचलन के हो भने सहसचिवको नेतृत्वमा यस्ता विषयमा छानबिन कमिटी गठन गर्थ्यो सरकारले अहिले उपसचिवको नेतृत्वमा गरेका छ र तपाईँलाई म आज तथ्य भन्छु हामी कुरा एक क्विन्टल सुनको गरेका छौँ पुरानो इलेक्ट्रिक सिगरेटको नौ किलो सुनको कुरा गरेका छौँ एक सय नौ किलो सुनको कुरा गरेका छौँ हामीले अहिले यो छलफलमा छौँ नि त्यहाँ तथ्यमा जानुभयो भने वैशाख दस गते यो रेडिट्रेड त्यो ठाउँबाट काम गरेको चाहिँ उसले अहिलेसम्म चौबिस क्विन्टल सुन नेपाल भित्राइसकेको तथ्य छ तपाईँ भन्सारका सुरक्षाका संयन्त्रहरूसँग बुझ्नुहोस् एक क्विन्टलको हामी कुरा गरिरहेछौँ त्यस भएर कुरा एक क्विन्टलका लागि मात्रै धेरै क्विन्टल भइसक्यो धेरै क्विन्टल भइसक्यो भनेर भनिरहेछौँ र यसमा हामीले उच्च स्तरीय छानबिन भनेका छौँ छौँ उच्च स्तरीय समिति उच्च स्तरीय न्यायिक आयोग उच्च स्तरीय संसदीय समिति केही पनि भनेका छैनौँ हामीले अहिले के भनेका छौँ भने यो सरकारको सेटिङ अन्तर्गतको सरकारको मातत्को सरकारले चाहिँ देशभरिबाट छानेर त्यहाँ लगेका प्रहरी सुरक्षाकर्मी चाहिँ अर्थ मन्त्रालय अन्तर्गतका भन्सारका व्यक्तिहरू मात्रै राखेर रा बनाइएको छानबिनले काम गरेन जस्तो नेताहरू राख्नु पर्यो जस्तो ठ्याक्कै सामान्य मान्छेले बुझ्ने गरी भन्नुहोस् भनेको चाहिँ कस्तो हो हामीले चाहिँ के भनेका यसका तिन चारवटा मोडेल छन् ल मोडेलको बारेमा एउटा न्यायिक आयोगको पनि कुरा छ तपाईँहरूले भने त्यो होइन हामीले न्यायिक आयोग पनि हुनसक्छ भनेका छौँ त्यो चाहिँ फेरि पार्लियामेन्टमा हाम्रो माग उच्च स्तरीय छानबिन गर्नुपर्छ भनेका छौँ त्यसलाई चाहिँ हामीले डिफाइन किन गरेका छैनौँ भने पहिला त यो सैद्धान्तिक रूपमा उच्चस्तरीय छानबिनका निम्ति सरकार सबै दल संसद सहमत हुनु पऱ्यो होइन त्यसपछि हामीले हाम्रो मोडालिटी कस्तो छानबिन हो भनेर विषयमा सहमत भएपछि कस्तो समिति हो न्यायिक हो कि संसदीय हो कि अरू विशेषज्ञसहितको हो कि अहिलेको भन्दा माथिल्लो स्तरको हो कि तपाईँहरू आफै क्लियर हुनु होइन के हो त भनिदिनुहोस् तपाईँहरूले भनेको हुन्छ नि तपाईँहरूले

यो मोडालिटीको छानबिन समिति भन्ने बित्तिकै सहमति नहुन सक्छ हामी सहमतिमा सिङ्गो संसदले अनरसिप लिने गरी चाहिँ त्यो संसदको निर्णयमा यो सरकारको निर्णय होइन संसदले चाहिँ घोषणा गरेर छानबिन गर्ने त्यसका निम्ति सरकारलाई निर्देशित गर्ने त्यो संयन्त्र बनाउने कुरा भनिरहेका छौँ र सरकारले बनाएको उप उपसचिव उप स्तरको छानबिन समितिको काम भएन त्यसप्रति विश्वास रहेन सरकारले आफ्ना सेटिङ कुनै पनि त्यसप्रति होइन भनेदेखि कस्तो चाहिँ जस्तो सुन्नु न सांसदहरू रहने या उच्चस्तरीय भनेको उच्चस्तरीय नेताहरू केपी शर्मा ओली प्रचण्ड देउबाहरू रहने खालको भनेको अहिले तपाईँलाई हामी हाम्रो मोडालिटीका बारेमा किन भन्दैनौँ भने त्यो चाहिँ छानबिन समिति यो मोडालिटीको भनेर भन्ने त्यो हैसियत मैले राख्दिनँ किनभने हाम्रो दलले त्यहाँ छलफल गरेर त्यहाँको चाहिँ विभिन्न मोडालिटीका छलफलका विषय त त्यहाँ आउँछन् नि विभिन्न पार्टी छन् सातवटा पार्टी छन् विभिन्न पक्ष गरेर बाह्रवटा पक्ष छन् त्यो संसदभित्रको छलफलको विषयहरू हामी यो तपाईँहरू नै अन्यलमा आउँ हामी अन्यल के गर्ने भन्ने नै छैन अनि कस्तो खालको भन्ने नै छैन होइन यसमा तपाईँले विषयलाई अलि दपेट्ने होइन किनभने यति बेला यो संसद किन चलिरहेको छैन भन्दा तपाईँहरूले भनिरहनु भएको छ सरकारले पनि आफ्नो प्रस्ताव ल्याउला उच्चस्तरीय समितिका मोडेलहरू छन् उचास्टेर होइन सरकारको प्रस्ताव आउला संसदमा अरू पार्टीको पनि प्रस्ताव आउला हाम्रो पनि प्रस्ताव अलरेडी आउँछ तर अरू कसैका नायिकन ना, अहिले हामी यस्तो खालको उच्चस्तरीय समिति भनेको छैनौँ आजको छानबिनले पुगेन भन्ने कुराले मात्रै हाम्रो मात्रै प्रस्तावले निर्णय गर्दैन नि त होइन तर प्रस्ताव विषय चाहिँ के हो भने हाम्रो विषय के हो भने उच्चस्तरीय छानबिन बनाउनु पर्यो समिति बनाउनु पर्यो त्यसका निम्ति सैद्धान्तिक रूपमा संसद सहमत हुनु सरकार सहमत हुनुपऱ्यो हामी अहिले त्यो सहमत हुनुहोस् भनेर भनि त्यस भए अहिले यति बुझौँ कि चार पाँचवटा जो मोडालिटी छन् उच्चस्तरीय छानबिनका त्यो मध्ये कुनै एउटा बनाउन या कतिवटा बनाउनका लागि सरकार तयार हुनुपर्छ र तयार छौँ भनेर सहमति गर्नुपर्छ गर्नका निम्ति संसदसँग प्रमुख प्रतिपक्षको मात्रै विषय होइन यो संसदको विषय हो प्रमुख प्रतिपक्षले चाहिँ संसद यो नबनाइ अगाडि बढ्न सक्दैन भनेको छ अरू संसदका विपक्षहरू सबै त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीहरू पनि नेमक किपात समेत विपक्षी बेन्च सबै चा यो चाहिँ सुन तस्करीको यो जुन च्यानल चलिरहेको छ यो ब्रेक गरिनुपर्छ यो छानबिन गरिनुपर्छ चा, दोषीहरू चाहिँ कठघरामा उभ्याइनुपर्छ चा, कारवाही हुनुपर्छ भन्ने पक्षमा छन् सत्ता पक्षकै सांसदहरू हामी प्रतिपक्षभन्दा अझ बढी चर्को स्वरमा तपाईँ त्यहाँ हेर्नुभयो भने डाक्टर सुनिल शर्मा माननीय राजीनामाको कुरा प्रधान के अरे गृहमन्त्री र रा, अर्थमन्त्रीको राजीनामा माग गर्ने संसदभित्र त उहाँ हो नि तपाईँले सुनिल शर्मा सहितका सांसदहरू मैले मिडियाहरूमा देखेका थिएँ महेन्द्रबहादुर सहित सहितका सा, सा, माननीयहरू सत्तापक्षकै माननीयहरू माओवादी केन्द्रका नेपाली कङ्ग्रेसका सांसदहरू प्रदीप पौडेलहरू पनि यो विषय छानबिन हुनुपर्छ भन्नुभएको छ सोध्नु भएको छ उहाँहरूलाई किन हो भनेर सोध्नु भएको छ म सोध्नुहोस् भन्छु त्यसो भएर म चाहिँ के कुरामा तपाईँलाई एकदम काइन्डली चाहिँ तपाईँलाई रिकल गराउँछु भने पहिला सैद्धान्तिक सहमतिमा आजको समस्याको चाहिँ जडमा पुग्नका निम्ति जरोमा पुग्ने भन्नुभएको छ नि त्यहाँ पुग्नका निम्ति छानबिन समिति बनाउने सहमतिमा पुगौँ त्यसपछि कस्तो बनाउने जाँचबुझ समिति जाँचबुझ समिति प्लेन दुर्घटना हुँदा गठन गरिने जाँचबुझ समिति जस्तो त बनाउन माग गरे होइन होला नि त प्रमुख प्रतिपक्षले कि न्यायिक समिति होला कि संसदीय समिति होला के खालको समिति हो भन्ने बारेमा प्रमुख प्रतिपक्षसँग सोधियोस् प्रमुख प्रतिपक्षको तर्फबाट कस्तो समिति हो भन्न त हाम्रो अध्यक्षले संसदीय दलका नेताले त्यहाँ दिनुहुन्छ नि जवाब उहाँहरूले जवाफ दिइसकेपछि म तपाईँसँग छलफल गरौँ यो जुन उच्चस्तरीय छानबिन समिति या के को तपाईँहरूले कुरा गरिरहनु भएको छ त्यो बनाउनका लागि त्यसका लागि चाहिँ सरकार तयार नभएसम्म संसद संसद अगाडि बढ्न सक्दैन प्रधानमन्त्री र गृहमन्त्री तयार हुनुहुन्न के भन्नुहुन्छ उहाँहरूले के चाहिँ सरकारले उपसचिवले छानबिन गरिराखेकै छ नि किन अर्को बनाउनु पऱ्यो भने प्रहरीले बुट लगाइरहेछ नि भन्ने खालको जवाब दिनुहुन्छ प्रहरीले त बुट लाउँछ नियमित काम हो त त्यो त्यहाँको नियमित प्रक्रियाले मात्रै पुगेन भनेर प्रश्न उठाइएको छ नि त त्यहाँको नियमित प्रक्रियाले उहाँहरूले गरेका कुरामा मात्रै संसदको प्रमुख प्रतिपक्षको विश्वास रहेन शङ्का रह्यो प्रश्न उठे त्यसो भएर हामीले कुरा उठाएको यी केही होइनन् भन्नुभयो भने त संसदलाई बन्धक त उहाँहरूले बनाउनु भएको छ नि त अब यो छानबिन उच्चस्तरीय छानबिन समिति या के हो त्यो नबनेसम्म चाहिँ बनाउनको लागि तयार नभएसम्म भनौँ न होइन बनाउँछौँ भनेर हुन्छ भनेर सहमति नगरेसम्म संसद चल्न दिँदैन हो होइन नि यसमा हामीले संसद चल्न दिने कि नदिने भनेर कुरा गरेका छैनौँ होइन स्थगित भएको छ स्थगित भएको संसद के हो प्रमुख प्रतिपक्षका कारणले स्थगन भएको होइन संसद हिजो भन्नुहुन्छ भने सत्ता पक्षको का कारणले त्यहाँ माननीय तपाईँ तपाईँले भनेको माने मैले जस्तो तपाईँहरू उच्च स्तरीय छानबिन भन्नुहुन्थ्यो उहाँहरू तयार हुनुभयो होइन त्यसपछि उहाँहरूले यहाँ तयारीको मात्रै कुरा छैन हामीले त हिजो उहाँहरूले पहिला ल्याउनुभयो गृहमन्त्रीले बोल्नुहुन्छ के हो कुरा भनेर राख्नुहुन्छ भन्नुभयो ओके हामीले संसदको प्रक्रिया के हुन्छ भने पहिला संसद सुरु हुने बित्तिकै सभामुखले कारबाही आजको कारवाही प्रारम्भ हुनु हुन्छ भन्ने बित्तिकै पहिला ढ्यापढ्याप चाहिँ अगाडिको टेबुल बजाएपछि समय पाइन्थ्यो अहिले त्यसलाई नियमावलीले आकस्मिक समय भने छ त्यो आकस्मिक समयमा एउटा बैठकबाट अर्को बैठकसम्मको बिचका ज्वलन्त विषयहरूका निम्ति सांसदहरूले चाहिँ आकस्मिक समय माग गर्नुहुन्छ त्यो राउन्ड चाहिँ आकस्मिक समयको चाहिँ चल्छ त्यो चलिसकेपछि गृहमन्त्रीले जवाफ दिने हामी त्योसम्म संसद चलोस् भन्नेमै थियौँ तर्फबाट संसदीय दलका प्रमुख सचेतक सचेतकले सभामुख समक्ष भएको कार्य व्यव्यवस्था कार्य व्यव्यवस्था बैठकमा पनि राखेको कुरा यही हो गृहमन्त्रीले जवाफ दिने त्यसपछि त्यसमा पनि हामीले चाहिँ सहमति गरेको संसद चलोस् बोल्ने कुरालाई नरोकियोस् भन्ने कुरामा हाम्रो सहमति नै हो तर गृहमन्त्रीले जवाफ दिँदा यो केही होइन भनेर ढाकछोप गर्नुभयो छानबिन समिति प्रमुख प्रतिपक्षको माग अनुसार बनाउनु भएन उच्च स्तरीय समिति बनाउनु भएन त्यो घोषणा गर्नु भएन र चित्त बुझ्दो जवाफ दिनु भएन भने फेरि हामीले चाहिँ अवरोध गर्छौँ हामी त्यसको त्यो भनेपछि उहाँहरू तर्सिनु भयो त्यसपछि उहाँहरूले के भन्नुभयो भने माओवादी केन्द्रको सत्र गतेदेखि एक्काइस गतेसम्म लाइभ बैठक छ लाइभ प्रसारण हुने गरी अनि त्यो बैठकका निम्ति पनि हामीले समय दिन सक्ने स्थिति हुन्न त्यो प्रमुख प्रतिपक्षसँग प्रधानमन्त्रीको सरकारको छलफल हुने वातावरण समय पनि रहन्छ भनेर नेपाली कङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखक सरकारका मन्त्री प्रधानमन्त्रीको पनि चाहिँ प्रतिनिधिका रूपमा काम गर्नुहुन्छ सूचना तथा सञ्चार सं, तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा सहित धेरै व्यक्तित्वहरूले हिजोको बैठक उहाँहरूले टार्नुभएको हो उहाँहरूले चार बजे त फेरि संसदीय सुनवाई समितिको बैठक छ भनेर अब अव समय हुन्न भनेर उहाँहरूले तिन बजे सभामुखलाई सूचना निकाल्न भन्नुभएको प्रमुख प्रतिपक्षले भनेर सूचना निकाल्नु आएन प्रमुख प्रतिपक्षले सूचना निकालेर बैठक नगर्नुहोस् भनेर सभामुखलाई भन्दैन हामी चाहिँ सभामुखलाई बहस छलफलको जीवन्त थलो संसदलाई बनाउन चाहिँ आग्रह गर्छौँ र सरकारले आजका कुराहरूलाई समस्याहरूलाई आजका चाहिँ संसदले देशले खोजेका प्रश्नहरूको जवाफ दिने कुरामा आनाकानी गर्ने ढाकछोक गर्ने कोसिस भएपछि हामीले संसदको बैठकमा पर्यो भने अवरोध पनि गर्छौँ ओइल पनि घेराउ गर्छौँ नाराबाजी पनि गर्छौँ र जाँचबुझ समितिले काम गर्यो भने विगतको नजिक छ नि त परी थापाको नेतृत्वमा वामदेव गौतम गृहमन्त्री हुँदाखेरि संसदीय समिति बनेर उच्चस्तरीय नै समिति बनेर सर्वदलीय नै समिति बनेर त्यसले चाहिँ बुझाएको प्रतिवेदन त संसदको लाइब्रेरीमा छ नि तपाईँहरू हेर्न सक्नुहुन्छ नि संसदमा प्र्याक्टिस छन् त्यतिखेर किलोको किलोको सुनको कुरा हुन्थ्यो त्यतिखेरको चर्चा किलोको सुनको हुन्थ्यो अहिले त एक क्वि क्विन्टलको त तपाईँले सार्वजनिक विषयका बारेमा सोधिरहनु भएको छ अरू अरू तेइस क्विन्टल चाहिँ मिसिङ सुनका बारेमा चाहिँ कुरा भइरहेछ एकैछिन है केहीले जस्तो सामाजिक सञ्जालमा लेखेका कुराहरू देखिएका कुराहरू म आशा राख्दैछु उच्चस्तरीय छानबिन समितिहरूको जो माग हुन्छ नि यो मात्रै नभएर अरू अरू विषयमा पनि त्यो चाहिँ ती प्रकरणहरूलाई सामसुम पार्नका लागि ती प्रकरणहरूमा त्यो मिलेमत्वमा दबाउनका लागि चाहिँ यस्ता माग हुन्छ र यसको अभ्यास हुन्छ भनेर भन्छन् यस्ता खालको कुराहरू पनि लेखिएका छन् कि उच्च स्तरीय समितिहरूको तपाईँले हेर्नुभयो भने कुन समितिले कस्ता काम गरे भन्ने बारेमा यसका छुट्टा छुट्टै केस स्टडी छन् सबैभन्दा सानो दल राष्ट्रिय जनमोर्चाको सायद तिन चारजना कति हुनुहुन्थ्यो सांसदमध्ये एकजना परी थापालाई त्यतिखेरको संसदले संयोजक बनाएर सर्वदलीय उच्चस्तरीय समिति बनायो त्यो प्रतिवेदनले आफै त कारवाही गर्दैन नि त्यसले आफै त ढाकसोप गर्दैन नि त्यसले त रौँ केसरा केलाएर प्रतिवेदन संसदको सम्पत्तिका रूपमा प्रस्तुत गरेको छ अब त्यो समितिको दोष हो कि त्यसको कार्यान्वयन नगर्नेहरूको दोष हो अन्त गर्दैनन् कार्यान्वयन गर्छन् कि गर्दैनन् तथ्य अहिले हामीले खोजेको त तथ्य हो नि अहिले हावादारी कुरामा जाउँ र छानबिन समिति होस् न्यायिक समिति होस् उच्चस्तरीय समिति होस् जुनसुकै खालका समिति बनुन् आजको भन्दा माथिल्लो हैसियतका समितिहरू बनुन् र ती समितिले तथ्य ल्याउन् कसैलाई पनि अनुचित दोषारोपण नगरौँ कोही पनि चाहिँ दोषीलाई ढाकछोप गर्ने जोगाउने काम नगरौँ सेटिङमा यो धन्दा नचलोस् भन्नका निम्ति हो ती समितिहरूले ल्याउने तथ्य नै हो तथ्य ल्याएनन् ढाकछोप गरे भने मलाई लाग्छ तथ्य नल्याएर ढाकछोप गरिएका चाहिँ आ, त्यो समस्यामा यी जाँचबुझ समितिहरू पनि छैनन् भन्ने लाग्छ तथ्य ल्याइएका छन् त्यो लागि नि यो सरकारको मात्रै कुरा नगरौँ होइन सबै सरकारको कुरा गर्दा ती प्रतिवेदनहरूको कार्यान्वयनका लागि चाहिँ सरकारहरूलाई के केले रोक्छ के हुन्छ यो संसदीय समितिले संसदले त निर्देशित गर्छ निर्देशित गर्छ सरकारहरूले किन कारण गर्दैन त सम्बन्धित सरकार एमालेको कुरा गरौँ कहिले काङ्ग्रेसको कुरा गरौँ माओवादीको कुरा गरौँ होइन सरकारमा त जस्तो यो बिचमा हुन्छ नि ती प्रतिवेदन योभन्दा अगाडिका प्रतिवेदनहरू कारणका लागि एमाले पनि सक्थ्यो होला होइन काङ्ग्रेस नेतृत्वको सरकारले पनि सक्थ्यो होला अहिले माओवादी नेतृत्वको सरकारले ने, नि योभन्दा अगाडि भन्नु न एउटा म संसदीय समितिको एउटा प्रतिवेदनको बारेमा त्यो भन्छु एउटा सकारात्मक उदाहरण त्यो छ परी थापाको समितिको नकारात्मक उदाहरण हेर्नुभयो भने अस्ति भर्खर चाहिँ अर्थ मन्त्रालयमा राजस्वका दरहरू हेरफेर गर्नका निम्ति अनुचित मान्छेहरू असम्बन्धित मान्छेहरू चाहिँ बजेट निर्माण प्रक्रियाले नचिनेका मान्छेहरू मन्त्रालयमा लगेर निश्चित घराना व्यापारिक घरानाको स्वार्थमा दर करका दर हेरफेर गरियो भन्ने सन्दर्भमा पनि उच्चस्तरीय संसदीय समिति गठन भयो संसदीय समिति गठन भयो तर त्यहाँ के गरियो भने सत्ता पक्षले आफ्नो मेजोरिटी राख्यो र यो होइन छैन भनेर ढाकसोक गर्ने भए केही काम गरेन प्रमुख प्रतिपक्षले त्यहाँ प विपक्षकाहरूले त्यहाँ नोट अफ डिसेन्ट लेखेर आफ्ना कुराहरू राख्नुभयो ती तथ्यमा छानबिन गर्नुपर्ने विषयमा जानुपर्ने प्रविधिको सहयोग लिनुपर्ने केही कुरालाई पनि त्यतिखेर संसदीय समितिले चाहिँ सुन्न तयार भएन यो पनि उदाहरण छ दुईवटा उदाहरण यस्ता छन् अब अब बन्ने चाहिँ संसदले नोटिस गरेर संसदको निर्णयमा संसदले निर्देशित गरेर बन्ने उच्चस्तरीय समितिको प्रतिवेदन हामी त्यहाँ छौँ संसदमा छौँ र कार्यान्वयन हुने गरी आउनुपर्छ छानबिन हुनुपर्छ तथ्य ल्याइनुपर्छ प्रतिवेदन अनुसार सरकारले काम गर्छ कि गर्दैन त्यो सरकारको बिजनेस होला तर हामी जनताका बिचमा त्यो प्रतिवेदन लैजान्छौँ जनताले त्यो प्रतिवेदन त्यो समग्र प्रकरणका बारे सत्य तथ्य थाहा था पाउँछन् जनतालाई एजुकेट गर्ने काममा त हामी लाग्छौँ नि त त्यसो भएर यो कुराका निम्ति पनि यो हौवा सिर्जना गर्ने काम नगरौँ भन्ने कुरा आ, सुन, आओ, हो हामी सुन्न महत्त्वपूर्ण कुरा हो बहुमूल्य हो त्यो भएर त्यसैमा अलिकति बढी नै अल्झ्यौँ अरू विषय पनि धेरै छन् यद्यपि थोरै <coughs> थोरै म अरू विषयमा पनि <coughs> केन्द्रित हुन चाहेँ आज यसैको मैले टुङ्गाइहालेँ यसैमा यहाँसँग मेरो अर्को जिज्ञासा चाहिँ जस्तो यति बेला नि विभिन्न नेताहरूसँग जोडिएका जो तस्विरहरू सार्वजनिक भइरहेका छन् यो सुन प्रकरणमा समातिएका व्यक्तिसँगका तस्विरहरू त्यसमा एमालेके नेता जोडिएका तस्विरहरू पनि आइरहेछन् माओवादी नेता जोडिएको जस्तो जो पूर्व आइजिपी सर्वेन्द्र खनाल आ...

सा सामान्य त तपाईँले अनलाइन कुनै जुनसुकै अनलाइनको जुनसुकै रूप रङ संलग्नताको अनलाइन हेर्नुभयो भने पनि नेकपा एमालेका नेता टोपबहादुर रायमाझी भनेर लेख्छ अनि बालकृष्ण खाँड पूर्व गृहमन्त्री लेख्छ मिडियाहरूको भाष्य निर्माण काङ्ग्रेसको नेता लेखेन काङ्ग्रेसको नेता लेख्दैन टोपबहादुर रायमाझीलाई हामीले चौबिस गते नै निलम्बन गर्नका निम्ति संसदीय दलमा माग गर्यौँ तर चाहिँ हामीले चार दिनपछि निलम्बन गऱ्यौँ पार्न सकिन्थ्यो बालकृष्ण खानलाई बचाउन सकिन्थ्यो हाम्रै साथीलाई धन्यवाद दिन जाने अहिलेको जो जिज्ञासा राखेँ नि माओवादीका नेताहरूको पनि त्यो आशा होइन एमालेका नेताको पनि त्यो तस्विर सार्वजनिक भयो पक्रा परेका व्यक्तिसँग यसलाई चाहिँ तपाईँहरूले कुन रूपमा भएको छ यो मिडियाहरूले नै यो ककसका के के ल्याइरहेछन् भन्ने रूपमा लिनुभएको छ यसमा चाहिँ यसमा स्पष्ट तपाईँलाई सर्वेन्द्र खनालजीले पनि आफ्नो विषयमा प्रश्न उठाएका छन् भने उहाँले जवाफ जवाफदै हुनुपर्छ जवाफ दिनुपर्छ तपाईँले प्रश्न गर्नुभएको छ तपाईँलाई जवाफ दिनुपर्छ समाजले प्रश्न गरेछ समाजलाई जवाफ दिनुपर्छ सर्वेन्द्र खनालजी प्रहरीको जवान हुँदा गरेका कामको जवाफदे अहिले एमाले बन्दैन आइजी हुँदाखेरिको जवाफदेही उहाँ हो उहाँले जवाफ दिनुपर्छ एमालेको सदस्यता लिइसकेपछि एमाले प्रवेश गरेपछिका कामका उहाँका क्रियाकलापहरूको सन्दर्भमा जवाफदेही हुनु पऱ्यो भने पार्टीले उहाँलाई भन्छ अहिले यो पार्टीले भन्नुपर्ने विषय होइन उहाँ व्यक्तिगत रूपमा जवाफदेही हुनुपर्ने विषय हो मिस्टर सर्वेन्द्र खनालको बारेमा अब अरू तस्विरहरूको प्रकरणका बारेमा भन्छु म तपाईँलाई चाहियो भने केशव दुलाल भन्ने नक्कली भुटानी शरणार्थी प्रकरणको एकजना चाहिँ महत्त्व मुख्य दलाल सँग टोपबहादुर रायमाजीले गोसाइकुण्ड घुम्दा फोटो खिच्नुभएछ नारायण काजी श्रेष्ठले त्यस आधारमा उहाँलाई छानबिनको दायरीमा ल्याउनुभयो म तपाईँलाई भन्छु केशव धुलालजीका तस्विर सुजाता कोइरालासँग छैनन् कि नेपाली कङ्ग्रेसका मयौँ अन्य नेताहरूसँग छैनन् कि कोशी प्रदेश अन्तर्गतका त नेपाली कङ्ग्रेसका कुन नेतासँग उहाँले तस्विर खिच्नु भएको छैन तस्विर मात्रैलाई पनि उहाँहरूले मानक बनाउनु आन्छ नि कसका विरुद्ध छानबिन गर्ने केन्द्रित हुने कसलाई डिफेम गर्ने कसलाई ड्यामेज गर्ने कसलाई जेल हाल्ने भन्ने बारेमा पनि उहाँहरूसँग जवाफदेही हुनु पर्ने हो भने तथ्यको आधारमा मागौँला आज हिजो टोपबहादुर रायमाजीका सन्दर्भमा म टोपबहादुर रायमाजीको पक्षमा बोलिरहेको छैन है फेरि म तपाईँलाई एकदम सुरुमै स्पष्ट पार्न चाहन्छु तर चाहिँ प्रश्न उठेपछि समान प्रकृतिका विषयमा समान प्रकृतिको व्यवहार गरिनुपर्छ राज्यका तर्फबाट भन्ने कुराका निम्ति हो आज चाहिँ म त्यो तस्विर आएका आधारमा मात्रै दोषी हुन् भनेर भन्दिनँ आज चाहिँ सार्वजनिक मान्छेसँग विभिन्न ठाउँमा विभिन्न रूपका तस्विरहरू खिचिन्छन् तस्विरका आधारमा मात्रै उहाँहरू दोषी हो भन्दिनँ तर त्यो अमला रोकाको निकटताका निकटताको हिसाबले दुर महाराजीले कृष्णबहादुर महाराजीले एउटा सायद भिडियो इन्टरभ्यूमा अथवा सञ्चारकर्मीहरूसँगको संवादमा हामी त भुरा माछा हौँ ठुला माछाहरू छन् भन्नुभएको छ भुरा माछा हौँ भने के हो म कृष्णबहादुर महाराजी सुन्तस्करीमा संलग्न हुनुहुन्छ म भन्दिनँ तर उहाँले आफै म भुरा माछा हुँ भनेको के हो तस्विर त उहाँहरूको पनि आए कृष्णबहादुर महाराजीका उहाँको छोराजीका वर्षमान पुन्जीका उहाँको श्रीमतीजी पूर्व सभामुखजीका अनि पूर्व उपराष्ट्रपतिका उहाँका चाहिँ छोराका अनि पूर्व उपराष्ट्रपतिका छोरालाई चाहिँ टिकाटालो के अरे उहाँको बुहारीले चाहिँ कसलाई टालो गरेका यी सबै चिज आएका छन् यी छानबिन गरिनुपर्छ उच्चस्तरीय समितिले सुन तस्करीको जालोका सन्दर्भमा यो नेटवर्कका बारेमा संलग्नताका बारेमा यो माफिया तन्त्रका बारेमा अध्ययन गरेर संसदलाई सरकारलाई प्रतिवेदन दिँदा यी नेक्सहरूका बारेमा पनि खोजी गर्नुपर्छ अब र कसैलाई पनि व्यक्तिगत रूपमा ड्यामेज गर्ने गरी व्यक्तिगत रूपमा ड्यामेज गर्ने गरी विषय उछालिनुहुन्न भन्ने कुरा म राख्नु अब अरू एक दुईवटा विषयमा म प्रवेश गरेँ अर्को यो कोशी प्रदेशतिर को कुरालाई लिएर समग्र प्रदेश संरचनाका विषयमा एकदमै छोटोमा कुरा गर्दा नि अहिले कोशीमा जे छ सरकार बन्ने ढल्ने फेरि के बन्दैछ अरे फेरि शपथ हुँदैछ अरे के के यो छ होइन यो हेरिरहँदा मान्छेहरूले यो प्रदेश यो संरचना प्रदेश सरकार यो त्यो यसको के काम यो खारेज गरिदिए हुन्थ्यो भनेर भनिरहेका छन् तपाईँहरूको मनमा चाहिँ कता कता त्यो हो कि जस्तो पनि देखिन्छ कोही कोही बेला यसो कुरा गर्दा तर तपाईँहरू प्रश्नसँग बोल्न सक्नुहुन्न के भन्नुहुन्छ होइन यो कोशी प्रदेशमा तमासा चलेको छ कोशीबाट समग्र प्रदेशको निर्वाचन भइसकेपछि ऊ दलीय संलग्नताबाट भिन्न र स्वतन्त्र निष्पक्ष र साझा बन्नुपर्छ भन्ने आम मान्यता हो यो नेपालमा दमना ढुङ्गाना पछि अभ्यास गरिएको बढी चाहिँ सुवास नेमाङ सभामुख हुँदाखेरि बढी चाहिँ व्यावहारिक रूपमा अभ्यास गरिएको चाहिँ अभ्यास हो कोशी प्रदेशमा त एक सिट पुगेन हामीलाई अनि सभामुखले सही गर्ने भनेर सत्ता गठबन्धनले बालुवाटारमा निर्णय गरेर त्यहाँ सरकार बनाइयो बत्तिस दिन चलेन संवैधानिक इजलासले सर्वोच्च अदालतको चाहिँ यो सभामुख सरकार निर्माणमा संलग्न हुन्न भनेपछि चाहिँ त्यो सरकार सुरुको गठनकै बिन्दुबाट असंवैधानिक ठहर भयो र ढल्यो अहिले फेरि सभामुखलाई राजीनामा गराएर सभामुख रिक्त राखेर उहाँहरू सरकार गठनमा जानुभएको छ यो तमासा गरिरहनु भएको छ यो तमासाका बारेमा म राम राम मात्र भन्न सक्छु उहाँहरूलाई उहाँहरूलाई अरू म केही भन्दिनँ उहाँहरूको बुझाइ मुन्डमुन्ड बुद्धि कुण्ड कुण्ड पानी भनिन्छ नि गठबन्धनको मुन्डमुन्ड बुद्धिको परिणाम हो उहाँहरू असंवैधानिक हरकतहरू गरिरहनु भएको छ संसद केही होइन प्रदेशसभा केही होइन सरकार थ सक्थोको सरकार मार्फत आफ्ना तुच्छतम स्वार्थहरू सिद्ध गर्न लाग्नुपर्छ भन्ने कुरामा उहाँहरू सबै मानक र मूल्य मान्यताहरू मिचेर लाग्नु भएको छ भन्ने कुरा तथ्यले साबित गरेका छ र म तपाईँले सोधेको प्रश्नमा आउँछु नेपालमा सङ्घीयता र अस्थिरता अनुयाश्रित रूपमा जोडिएर आएको छ मैले तपाईँसँग सायद अरू कुनै ठाउँ आ, यो यहाँ होइन भिन्न ठाउँमा पनि संवाद गरेका छौँ यो महँगो खर्चिलो थेग्न गाह्रो परिपाटी हो सङ्घीयता मसँग कुनै टेलिभिजन अन्तर्वार्तामा अन्तर्वार्ता भनेको छु र यो तथ्यले त यो साबित गरिसक्यो तथ्यले साबित गरिसक्यो भने आज तपाईँ सात सय त्रिपन्न पालिकामा पालिका भवन बनेका छन् स्वास्थ्य भवन बा, अस्पताल बन्दै छन् र विभिन्न संरचनाहरू बनिरहेका छन् यो नया पछी, नया यो नयाँ संरचनाको अवलम्बनपछि नयाँ संविधान पछिको कुरा हो सबै झन्डै चाहिँ छ हजार चार सय त्रिचालिस छ हजार छ सय त्रिचालिस होगेर ओडाहरूमा चाहिँ ओडा भवनहरू बनाएको छन् देखि तपाईँ आठ लाख चाहिँ घरहरू बनाएका छन् म मा एकजना माओवादीका साथीले चाहिँ सोधेको देखेँ कि यतिका ऋण ल्यायो सरकारले कहाँ खर्च भयो भनेको चस्मा लाएर हेर्नुहोस् भन्छु मैले के के संरचनाहरू बनेका छन् राज्यको नयाँ संरचनाले माग गरेको सङ्घीयता भनेर माग गर्नुभयो उहाँहरूले तर त्यसलाई खुट्टामा टेकाउने गरी खुट्टामा लगाउने गरी उभ्याउने गरी चाहिँ सङ्घीयताका संरचनाहरू कसरी बने कति खर्चिलो भयो हाम्रो चाहिँ पूर्वाधार विकासमा लगाउनुपर्ने धेरै बजेटहरू धेरै ठुलो धनराशि चाहिँ हाम्रो यो खालका अत्यावश्यक संरचनागत यो चाहिँ नयाँ संरचनाका ठाउँका निम्ति कार्यालय कार्यकक्षदेखि सवारी साधनदेखि कार्यालय भवनदेखि यी चाहिँ नयाँ संरचनाहरूका निम्ति खर्च भएको छ यो त तपाईँहरूले एक खालको विश्लेषण गर्नुहोला भन्छु अहिले चाहिँ फाट्टाफुट्टा उठिराखेका चा। छ सङ्घीयता खारेज गर्नुपर्छ यो देशले धान्न सक्दैन भनेर म चाहिँ तपाईँले सोधेकै हिसाबले जवाफ त म दिन्न हाम्रोमा पनि पार्टीभित्र यो विषयमा छलफल छ खारेज खारेज गर्नुपर्छ गर्नुपर्छ यो आवाज छ चाहिँ धान्न सक्दैन भन्ने हाम्रो केन्द्रीय कमिटीको पछिल्लो बैठकमा पनि यो विषयमा छलफल भएको थियो साथीहरूले कुराहरू राख्नु भएको थियो हामीले पनि आफ्ना कुरा राखेका थियौँ तर म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु लडाइँ कहाँ छ भन्ने कुरा हेर्नुहोस् है सङ्घीयता खारेज गर्ने कि राख्ने विषयलाई एउटा सानो दृष्टान्तमा कोशी प्रदेशको नामाकरण प्रदेश सभाले गर्यो माओवादी पनि संलग्न थियो नेपाली कङ्ग्रेस पनि संलग्न थियो नेकपा एमाले पनि संलग्न थियो पन्चानब्बे प्रतिशतभन्दा बढीको मेजोरिटीले त्यो निर्णय भयो निर्णय हुनासाथ माओवादी त्यसबाट ब्याक भयो नेपाली कङ्ग्रेस ब्याक भयो एमाले मात्रै कोशी प्रदेशको पक्षधर अरू बाँकी चाहिँ जातीय पहिचानका किराँत प्रदेश के प्रदेश भन्दै उहाँहरू चाहिँ पहिचानवादको ओकालत गर्न थाल्नुभयो निर्णय सर्वसम्मतिले गर्नुभयो पटक पटक निर्णय गर्ने संवैधानिक कानुनी व्यवस्था छैन र उहाँहरू यो ढङ्गले राजनीति गरिरहनु भएको छ निकृष्टतम राजनीति गरिरहनु भएको छ त्यसो भएर हामीले सङ्घीयताको यो बोझलाई यो खर्चको यो बोझलाई योभन्दा बेटर संरचना के हुन्छ भन्ने बारेमा संविधान जारी भएको अब चाहिँ दस वर्ष पुगेको छैन hmm. के अरे एक दशक पुगेको छ एक दस वर्ष पुगेको छैन आठ वर्ष चान्चुन पुग्यो यो स्थितिमा जनताले नै यसको एसेसमेन्ट गर्नुपर्छ जजमेन्ट गर्नुपर्छ जनताले नै निर्णय गर्नुपर्छ मैले चाउँला नचाउँला यो सङ्घीयता चाहिन्न भनेर उफ्रेर मात्रै पनि केही हुन्न नि नेपालमा त्यसो भन्ने पार्टी पनि छ तपाईँलाई थाहा छ नि त्यसो भन्ने पार्टी राष्ट्रिय जनमोर्चा छ नेकपा मसाल छ तर त्यो मुद्दा लिएर जनतामा जानेको हालत के छ भने चौवालिस हजार भोट ल्याएर आएको छ नि त गएको चुनावमा दुई हजार चाहिँ उनासी साल मङ्सिर चार गते भएको निर्वाचनमा समानुपातिकतर्फ चौवालिस पैँतालिस हजारभन्दा बढी भोट ल्याएको छैन चालिस हजारभन्दा कम भोट ल्याएको छ त्यसले स्थानीय चुनावमा देशभरि यो त हेर्नु भएको छ नि सङ्घीयताको कारणले जनताले चाहेको भए त त्यो मुद्दा उठाउने पार्टीले बढी भोट ल्याउनु पर्थ्यो नि त त्यो त तर जनतालाई जन्ता जन्ता सिधा सङ्घीयता या के भनेर नसक्छ जनमत सङ्ग्रह भएको छैन म तपाईँसँग सहमत छु तर भ्रष्टाचार विरुद्ध चाहिँ जनतामा जुन खालको जागृति जागरणको माहौल बनिरहेको छ नि सङ्घीयताको चाहिँ साँच्चीकै दोष हो जनतालाई त्यो अनुभूति भइराखेको छ भने जनता त्यो ढङ्गले जुर्मुराउँछन् जनताले त्यो निर्णय गर्छन् आवधिक निर्वाचनको आज उनासी सालमा जनताले त्यो महसुस गरेनन् चौरासी सालमा जनताले महसुस गर्न सक्छन् यो जनताले महसुस गर्ने विषय हो दल विशेषका निर्णयले मात्रै हुँदो रहेछ यो चित्रबहादुर केसीको पार्टीलाई ठुलो बनाइदिए भने त्यो समाप्त हुन्छ चित्रबहादुर केसीजीको पार्टीले यो विषय चाहिँ एन्टी करेन्ट अन्त यो विषयमा मैले त्यही भने कि जस्तो यो विषयमा नि तपाईँहरू जस्तो ठुला राजनैतिक दल होइन त्यसका नेताहरूले अझै किन निर्णय नगर्ने या ठिक छ भने ल यस होइन यसैलाई बलियो बनाएरै जाउँ है भनेर भन्नु पऱ्यो नभए तपाईँहरू कता कता भित्रभित्र त्यो मनमा छ होइन यो विषय यस्तो छ यसलाई तपाईँले पार्टीहरूको निर्णय प्रक्रियालाई पनि तपाईँले नजिकबाट परख गर्नुहोस् नेपाली कङ्ग्रेसको पछिल्लो केन्द्रीय समिति बैठकमा पनि यो विषयमा विभिन्न साथीहरूले आफ्ना एजेन्डाहरू राख्नु भएको छ हामीले पनि राखेका छौँ विभिन्न पार्टीभित्र चाहिँ विभिन्न रूपका छलफल चलेका छन् सङ्घीयता खारेज गर्ने बिन्दुमा सिङ्गो राष्ट्र एक ढिक्का भएर जाने कि नजाने भन्ने विषयमा सिङ्गो राष्ट्र एक ढिक्का बनिसकेका छैन त्यो राष्ट्रिय सहमति समझदारी र निष्कर्षमा चाहिँ देश पुगिसकेका छैन त्यो सिङ्गो राष्ट्रिय समझदारी अन्तर्गत अगाडि भयो भने संविधान संशोधनको प्रक्रिया अथवा अनेक व्यक्तिगत रूपमा तपाईँ चाहिँ सङ्घीयताका विपक्षमा हो यसो खारेज गरौँ भन्ने पक्षमा हो होइन म सङ्घीयता चाहिँ बोजिलो व्यवस्था हो खर्चिलो व्यवस्था हो यो बोजिलो र खर्चिलो व्यवस्थाको संविधान जारी गर्ने अनि संविधान जारी भएको मसी सुक्न नपाउँदै यसको विरोध गरिरहनु युक्तिसङ्गत र इमान्दार कुरा होइन भन्ने मान्छे हो अहिले छैन यसको बेला हुन्छ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त सङ्घीयता चाहिन्छ भन्ने पक्षको मान्छे होइन नि म सुरुदेखि होइन मधेस आन्दोलनपछि सङ्घीयताको यस्तो झन्डा उठाइयो त्यो झन्डाबाट सिङ्गो देश घिसारियो लताियो त्यसको पछि लाग्न बाध्य भएको नेपाली कङ्ग्रेस हो सङ्घीयता चाहिन्छ भन्ने पक्ष होइन एमआलए होइन माओवादी थियो ऊ चाहिँ जातीय सङ्घीयतावादी थियो mm. कतिपय पहिचानवादीहरू थिए र यो मधेस आन्दोलनपछि चाहिँ सङ्घीयता कुनै छलफल नगरिकन हामीले राजनीतिक तहमा कुनै छलफल नगरीकन यो निर्णय भएको विषय यो त सत्य मान्नुहुन्छ नि त्यतिखेर दुई साल माघ एक गते अन्तरिम संविधान जारी भइसकेपछि माघ दुई गते उपेन्द्र यादवले माइतीघर मण्डलामा त्यो संविधान जलाउने चाहिँ जलाइसके जलाइसकेपछि र तराईमा चाहिँ सिरामा एउटा गोलीकाण्ड भइसकेपछि राम रामकार्की आइसके आउँदा त्यहाँ एकजना व्यक्तिको चाहिँ उहाँको अङ्गरक्षकले चलाएको गोलीबाट ज्यान गुम्यो त्यसपछि मधेसमा प्रकट भएको अभिव्यक्त भएको आक्रोशको ज्वालामुखी बनेर सङ्घीयता आएको हो नि त्यो त मान्नुहुन्छ नि त्यसो भएर यो कुनै सम्यक छलफलबाट स्वीकारिएको विषय होइन हामीले धेरै धेरै डिसास्टरहरू रोकेका छौँ जातीय सङ्घीयता जातीय भिडन्त जातीय रक्तपातका सम् सम्भावनाका जुन कोसिस भएको थिए त्यसलाई रोकेर चाहिँ सङ्घीयतालाई नेपाली मोडेलमा डिसास्टर कम गर्ने गरी आजको स्थितिमा उभ्याउने कोसिसमा हामी लाग्यौँ सङ्घीयताको भ्रसना गरेर निन्दा गरेर होइन सङ्घीयतालाई पछि सबै राजनीतिक दलहरूले फागुन सोह्रको सहमतिपछि मधेस केन्द्रित दलहरूसँग खास गरी मधेसका विभिन्न दलहरूसँग सहमति भइसकेपछि त्यसरी अगाडि बढ्यो र आजको सात प्रदेश होइन सत्र प्रदेश पन्ध्र प्रदेश कति प्रदेशका प्रस्तावहरू थिए तपाईँले हेर्नु भएको छ नि एका एक एघार प्रदेशका पनि सहमति पनि भएको थियो नि कार्यान्वयन नभएको हो नि कम हुने गरी त्यो कम गरिराखेको गरीले त्यो चाहिँ जारी छ तर हामीले भन्नासाथ कोशी प्रदेशको नामाकरणमा त यो तहको राजनीति भएको छ हाम्रो अध्यक्ष जाँदा आक्रमण गर्ने कालो कालोजन्डा कर देखाउने पहिचान विरोधीको तथाकथित चाहिँ दोषारोपण गर्ने यो त प्रदेश सभाको चाहिँ संवैधानिक अधिकार प्रयोग गरेर पन्चानब्बे प्रतिशतभन्दा बढीले निर्णय गरेको विषय थियो नि त निर्णय गर्ने पक्षहरू चाहिँ स्यालको सिंह हराए जस्तो हराए त्यो निर्णयबाट पछाडि हटे उनीहरूलाई कुनै नैतिकताको प्रश्न हुन्न कुनै प्रश्न चाहिँ उठाइन्न अनि त्यसो भएर यो ढङ्गको निर्णय प्रक्रियाका निम्ति एमाले अगुवाई गर्दैन कुरा के हो भने सङ्घीयताको बोझ देशले थाम्न सकेन भने जनताले फालिदिन्छ थाम्न सक्दैन भन्ने चाहिँ लागिरहेको छ सक्दैन भन्ने कोर्समा यसका खर्चका यसको चाहिँ एकदम दुर्व खालका अभ्यासका शक्तिको दुरुपयोगका विभिन्न खालका एक सीमा दरबार होइन आठ सीमा दरबारका एक सरकार होइन सात हजार सरकारका जुन चाहिँ स्वार्थका छिना छिनाझप्टीहरू चलिरहेछन् यी नियन्त्रण भएन भने त जनताले फाल्छन् नि जनताले त अन्तिम रूपमा निर्णय गर्छन् अब हामी कुराकानीको अन्त्यमा छौँ एकदमै छोटोमा कुरा, एक छोटो कुरा गर्न चाहेँ मैले जस्तो तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीले राजदरबार हत्याकाण्डका विषयमा पछिल्लो पटक दिएको अभिव्यक्तिको केहीले आलोचना गरिरहेछन् केहीले प्रतिक्रिया जना छैनन् केहीले होला त नि भनेर भनिरहेछन् यति बेला यो दरबार हत्याकाण्डको विषय किन उठाउनु भयो भनेर सोध्नेहरूलाई हुन त उहाँलाई नै सोद्धा राम्रो यद्यपि उहाँसँग तपाईँ नजिक भएका कारणले म नयाँ तथ्य भन्नुभयो होइन आफ्नो विश्लेषण राख्नुभएको तपाईँले उहाँको कुरा सुन्नुभयो नि त उहाँले के भन्नुभयो भने यो राजनीति यति निर्मम चिज हुन्छ हामी अरू कसैको होइन गद्दिनसिन राजा र रा उनको सिङ्गो वंशको हत्या हुन्छ अनि हत्यारा को हो भन्दाखेरि चाहिँ उनको छोरा नै हो भनेर उसको हातमा राइफल थमे थम्याउने र उसले फायरिङ गरेको भन्नेसम्मको त्यो चाहिँ बिह रचना गरिन्छ भन्ने सन्दर्भमा आफ्नो विश्लेषण राख्नुभएको दिपेन्द्रले हत्या गरेका हुन् दिपेन्द्रले हत्या गरेका भए आजको नेपाली समाजले त्यो कुरोलाई स्वीकार गरेका छ ज्ञानेन्द्र राजा भएपछि उनको गद्दी आरोहणलाई नेपालीहरूले चाहिँ सहज रूपमा लिएका थिए ज्ञानेन्द्र स्वयंले त्यस रूपमा चाहिँ जनतालाई भन्न सकेका थिए यो त जनताको मनमनमा भएको चिज हो र हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफ्नो विश्लेषण राजनीतिमा कस्तोसम्म हुन्छ संसदीय समितिले तारानाथ राणा भाटको सर्वदलीय समितिले दिपेन्द्रले चाहिँ गोली चलाएको भनेर प्रतिवेदन पनि बुझाएको तपाईँलाई थाहा छ अन्तिममा दिपेन्द्र मरिसके आफ्नो बारेमा उनी उनको चाहिँ कोही डिफेन्स गर्ने पनि छैन उनी मारिसके र उनको हातमा चाहिँ एकदम अत्याधुनिक मेसिन गन प्रयोग चाहिँ थमाएर अनि बाउ आमा भाइ बहिनी आफन्त सबैको चाहिँ कत्लेयाम उनले गरेका हुन् त्यो नरसमार उनले गरेका हुन् भन्ने कुरा यति निर्मम ढङ्गले राजनीति यस्तो पनि हुन्छ त्यसो भएर राजनीतिको बाहिर प्रकट भएको तथ्य र त्यसका चाहिँ व्यूह रचनाहरू भिन्न हुन्छन् भन्ने सन्दर्भमा सन्दर्भ होस् आजको विषय केन्द्रित पनि केही होइन दरबार हत्याकाण्डलाई कोट्याउन खोजेर जस्तो दिपेन्द्र दिपेन्द्रले होइन भनेर देशको एकजना प्रधानमन्त्री भइसकेको व्यक्तिले त्यो आशयबाट अभिव्यक्ति दिँदै गर्दाखेरि त्यसो भए कसले हो त भन्ने त छानबिन हुनु पऱ्यो भन्ने कुरा आइरहेको छ अनि सँगसँगै एकैछिन है एकैछिन है जस्तो तपाईँको पार्टीले पटक पटक सरकारको नेतृत्व पनि गर्यो त्यति बेला चाहिँ किन भएन र यति बेला यो विषय उठाइयो भनेर जसले सोधिरहेछन् नि होइन यसका विषयमा त्यो मनमा होइन भन्ने लागिरहेछन् अरूलाई लाग्नु एउटा कुरा भयो होइन तर प्रधानमन्त्री भइसकेको व्यक्ति फेरि प्रधानमन्त्री हुने प्रबल सम्भावना रहेको व्यक्तिको मनमा नै त्यस्तो छ भने योभन्दा अगाडि प्रधानमन्त्री भएका बखत यो विषयमा छानबिन गर्न केले रोक्यो भने ला लागेका आधारमा मात्र छानबिन हुन्न उहाँलाई लाग्यो उहाँले आफ्नो विश्लेषण राख्नुभयो उहाँले आजका सन्दर्भमा सन्दर्भवश त्यहाँ कुरा उठ्दाखेरि यस्तो पनि हुन्छ भनेर उहाँले भन्नुभयो उहाँले गिभन कन्डिसनका आधारमा पब्लिक गरिएका फ्याक्टका आधारमा फ्याक्ट भनिएका चिजका आधारमा यो तथ्य हो भनेर सार्वजनिक गरिएका चिजका आधारमा चिज यस्तो सार्वजनिक भएको छ जनता कोही मान्न तयार छैनन् तर चाहिँ हत्यारा को भन्दा छोरा नै हो भनेर अत्याधुनिक मेसिन गन उसको हातबाट फायरिङ भएको भनेर भनिन्छ राजनीति यति निर्मम छ भन्ने ढङ्गले विश्लेषण गर्नुभएको अब कुरा के हुन्छ भने उहाँ एकचालिस महिना प्रधानमन्त्री हुनुभयो पछिल्लोचोटि सरकारको प्राथमिकता दासढुङ्गा हत्याकाण्डको अथवा राजदरबार हत्याकाण्डको अथवा अरू कुनै काण्डको मात्रै छानबिन गर्ने भन्दा पनि त्यतिखेर त देशलाई थितिमा लाने देशलाई सम्हालेर अगाडि बढाउने देशको सङ्घीयता कार्यान्वयन गर्ने नयाँ कानुनहरू बनाउने देशका पूर्वाधारहरू बनाउने कुरामा जाउँ जोड गरौँ भनेर त मूल्यवान ढङ्गले दुई वर्ष चाहिँ सदुपयोग गरेको त्यो सरकारले त्यतिखेरसम्म अविश्वासको प्रस्ताव कुनै चाहिँ अवरोध केही पनि थिएन दुई वर्षको अवधिमा भएका कामहरू हेर्नु भने तपाईँले चाहिँ त्यो सरकारले ठिकै गतिमा काम गरेको देख्नु दुई वर्षपछि त लडाइँ सुरु हो त्यसपछि चाहिँ होइन पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाह उहाँको परिवारका माथि चाहिँ नेकपा एमालेको नेतृत्व अलिकति आक्रामक रूपमै प्रस्तुत हो कि भनेर मान्छेहरूले भनिरहेका छन् जस्तो जस्तो केही चाहिँ जस्तो कहिले केही फेक ट्विटरलाई आधार मानेर अध्यक्ष बोलिदिने कोही बेला के भनिदिने यो चाहिँ के हो भनेर सोध्छन् हाम्रो अध्यक्ष बोल्नुभयो फेक हो कि सही हो भनेर तपाईँ हामीले पनि ठप्पा लाउन मिल्दैन हिमानी शाहका नाममा जी शाहका नाममा ज्ञानेन्द्र शाहका नाममा अनि दरबारलाई राज राजतन्त्र पुनर्स्थापनालाई अनि चाहिँ प्रमोट गर्ने खालका ट्विट निरन्तर जारी हुन्छन् उनको चाहिँ सचिवालयले श्रीपाँद महाराज धिराजको संवाद सचिवालय भनेरै वक्तव्य जारी गर्छ कहाँ छ श्रीपाँच महाराज धिराज अहिले पूर्व राजाको पूर्व राष्ट्रप्रमुखको हैसियतमा ज्ञानेन्द्र छन् त्यो चाहिँ देशले स्वीकारेको कुरा उन देशले को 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 हो उनलाई त्यो सेवा सुविधा देशले दिएको छ त्यो सम्मान दिएको छ तर श्रीपाँच महाराधिराजको दर्जानी त संसदले खोसेको छ नि राष्ट्रले खोसेको छ नि आज सायद फणिराज पाठक वा कोकोले जारी गर्नुहुन्छ नि वक्तव्य तपाईँले हेर्नु छ ती वक्तव्यहरूमा पूर्व राजा होइन वर्तमान श्रीपाँच महाराजीराज कहाँ छ नेपालमा वर्तमान श्रीपाँद महाराधी राज यो खालको अब केपी ओली कमरेडले बोलिसकेपछि त्यो फेक हो भनेर भनेर हुन्छ त्यो त्यो नाममा चाहिँ राजतन्त्र पुनर्स्थापनाको पक्षमा माहौल बनाउने गरी आफ्नो प्रचार प्रसार गर्ने गरी राज ज्ञानेन्द्रको हिमानीको मुखौटा प्रयोग गरेर त्यो आइडी चाहिँ किन प्रयोग भइरहेको छ त्यो हाम्रो होइन भनेर कहिले भनेको छ कहिले सार्वजनिक रूपमा स्पष्ट गरेछ अनि प्रश्न उठाइसकेपछि हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रश्न उठाइसकेपछि फेक हो भनेर चाहिँ हुन्छ र फेक हो भने त्यो आइडी चाहिँ हाम्रो होइन भनेर चाहिँ त्यो प्रचलनमा आएदेखि नै किन भनिएको छैन त यो अहिले प्रविधिले झुक्याइ पनि राख्छ होइन झुक्याइ पनि राख्याउने होइन यो झुक्क्याउन पनि खोज्ने झुकै झुक्कै गर्न आफ्नो कुरा प्रचार गर्ने यसमा यसमा सबै सबै उसै गरी सामेल छन् हुन्छ अब यो विषयमा नै धेरै कुरा नगरौँ अरू थुप्रै विषयहरू थिए आज विशेष गरी हामी सुन प्रकरणमा बढी नै केन्द्रित भयौँ समय दिनुभयो आजको लागि नेपालमा अब सुन नुन लसुन प्रकरणहरू छन् लसुन प्रकरण पनि छन् नुन प्रकरण पनि छन् सुन प्रकरणका बारेमा छलफल गरियो तर नेपालको सञ्चार क्षेत्रलाई म एकदम हम्बल रिक्वेस्ट गर्न चाहन्छु एउटा गलत भाष्य चाहिँ निर्माण गर्न छोड्नुपर्छ त्यो भनेको छानबिन गर्ने कुरा नै गलत हो भन्ने ढङ्गले प्रश्न गर्ने र भाष्य निर्माण गर्ने काम गर्न हुन्न छानबिन गरिनुपर्छ सत्य तथ्य ल्याइनुपर्छ राज हाँसले जस्तो त्यो समितिले काम गर्नुपर्छ दुध र दुध दुधलाई दुध पानीलाई पानी भन्नुपर्छ हामीले त त्यो भाष्य निर्माण गर्ने भन्दा पनि त्यो कस्तो खालको समिति हो भनेर क्षेत्रको सञ्चार क्षेत्रको समग्र सञ्चार क्षेत्रको भाष्य निर्माणको यो कोसिसलाई म भन्छु यो भनेको यो फेरि म जहाँ संवाद गरिरहेछु तपाईँसँग यो मिडियालाई माध्यमलाई तपाईँलाई आजको प्रश्न होइन प्रश्न होइन धेरै धन्यवाद धन्यवाद नमस्कार आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका नेता सांसद सूर्य थापासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार